चाहिँ भर्खर खनेको बाटो हो, पिच पनि भएको छैन, गाउँतिर यस्तै हो। हेर्नुहोस् हाम्रो लिचीको रुख हो है। लिची फल्न त फल्याछ, पाक्ने बेला भएको छैन, अरू सबको पाकिसक्यो, हाम्रो चाहिँ बाँकी छ। देखेको छैन है गाइस, हेर्नुहोस् पुरै सर पानी पनि परिरहेको छ र कुहिरोले छोपेकोमा छ। यताबाट चाहिँ हाम्रो धारामा पानी लिन जाने बाटो है गाइस। फेरि गाउँमा बसेर घुमेछ डुल्याछ भन्ने ठान्नुभयो होला। मैले चाहिँ यो गाउरी लिएर पानी थाप्न गइराखेको हो। त्यसै बस्नुभन्दा है काम गर्नुपर्छ। पहिला कस्तो राम्रो धारा थियो, पहिरोले बिजोग, त्यही पनि पानी चाहिँ यहाँको अस्ति मिठो छ है। घरमा पनि पानी त आउँछ, तर यो धाराको मुलको पानी होइन, मुलकै पानी हो। कस्तो लाग्यो त? पहिला यहाँ ठुलो यो बाँसको रुखहरू थियो, बाँसको झ्याङ थियो, सबै धेरै पानी परेर पहिरो लडेर अहिले यस्तो छ हालत। यो बनाउँछ, यता चाहिँ भ्यू चाहिँ यस्तो फेरि राम्रो देखिन्छ, जताततै हरियाली नै हरियाली।